ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। अथ अष्टविंशोऽध्यायः। मुनिहरूमा श्रेष्ठ हुनुभएका त्यस्ता प्रकारका नारायण नाम गरेका मुनिले नारदजी महाराजलाई सम्पूर्ण प्रकारका पुरुषोत्तम महिनाका लीलाहरू बताउँदै जाने क्रममा कदर्य नाम गरेको जुन अत्यन्त लोभी ब्राह्मण थियो, उसले गरेका पापहरूको कारणले गर्दा उसले यम मन्दिर अथवा जुन भगवान यमराजको जुन ठाउँ छ त्यहाँ गएर कस्ता प्रकारका कार्यहरू गर्यो, त्यसै गरी कस्ता प्रकारका फलहरू भोग्नु पर्यो भन्ने विषयमा फेरि प्रसङ्ग उकाउँदै जानुहुन्छ। नारदजी महाराजलाई भन्नुहुन्छ। धर्मराजको त्यस्तो कुरा सुनेर चित्रगुप्तले आफ्ना सेनाहरूलाई कडी कडाउका साथ भन्नुभयो, पहिले यो पापी अत्यन्तै लोभी थियो, यो कदर्य नाम गरेको पापी, अनि पछिबाट फेरि चोरीको काम पनि गर्न थाल्यो। यस कारण पहिले यो प्रेत शरीर पाएर पछि मात्रै बाँदर होस्, तब म यसलाई धेरै नै नरक यातना दिनेछु। हे सेना हो, यो कदर्यलाई जसरी धर्मराजको दरबारमा यही क्रम नै श्रेष्ठ मानिएको छ, अथवा जुन पापीहरू रहेका छन् उनीहरूलाई सजाय दिने क्रम नै राम्रो मानिएको छ, त्यसै प्रकारले यसलाई पनि सजाय दिनुपर्दछ। चित्रगुप्तले यस्ता प्रकारले हराइएका ती भयङ्कर सेनाहरूले चित्रगुप्तको आज्ञा अनुसार तुरुन्तै त्यस्तै नै गरे, अर्थात् त्यस लोभी बाहुनलाई पिटेर थिलो थिलो पारेर पहिले प्रेत पारी तब फल पटक्कै नभएको एउटा अनकन्टार जङ्गलमा लगेर त्यो प्रेत बाहुनलाई बसाइदिए। अनि ती लोभी बाजे प्रेत योनि पाएर धेरै समयसम्म कति पनि पानी नभएको त्यो बाक्लो वनमा भोक प्यासले अत्यन्तै व्याकुल भएर भट्किन थाल्यो। त्यसरी प्रेत योनिमा प्राप्त हुँदा जुन प्रकारका दुःखहरू प्राप्त भए ती सम्पूर्ण दुःखहरू भोगेर त्यसपछि फल चोरी गरेको पापबाट उत्पन्न जुन थियो, उसले जसले आफ्ना मालीले दिएको कुर्न भनेको बगैँचाका फलहरू चोरेर खाएको र बेचेको कर्म थियो, त्यसको लागि भनेर उसलाई फेरि बानर योनिमा जानु पर्यो, अर्थात् बाँदर भएर जन्मियो। शीतल जल र छाया भएको फलफुलहरूले भरिएको तथा जम्बु खण्डको मनोहर अनि अति सुन्दर कालञ्जर नाम गरेको पर्वतमा उसको जन्म भयो। त्यहाँ देवराज इन्द्रले बनाएको अत्यन्त उत्तम कुण्ड थियो, जसलाई भगवान इन्द्र आएर विलास गर्नको लागि भनेर निर्माण गर्नुभएको थियो। जुन कुण्ड मान सरोवर समानको पवित्र पुण्यदायी अनि सज्जनहरूले तीर्थ रूपमा सेवा गरिने र समस्त पापहरूलाई नाच्ने प्रकारको छ, त्यस्तो प्रकारको कुण्डको आडमा उसको जन्म भयो। देवताहरूलाई पनि सशरीर सोझै आएर स्नान गर्न पनि परिश्रमले मात्रै पाइने, अथवा देवताहरूले पनि त्यो कुण्डमा स्नान गर्नको लागि अत्यन्त सङ्घर्ष गर्नुपर्ने। जुन कुण्डको किनारमा गरिएको श्राद्धले पितृहरू सद्गतिमा प्राप्त हुन्छन्, त्यस्तो मृगतीर्थ भन्ने नामले प्रसिद्ध थियो। त्यो ठाउँमा नै उक्त बानरको जन्म भयो। जुन पूर्व जन्मको कदर्य नाम गरेको लोभी ब्राह्मण थियो, उसको बाँदरको रूपमा त्यहाँ जन्म भयो। दैत्यहरूले गरेका ठुला ठुला आक्रमणको भयले गर्दा भागेका देवताहरू आई मृग भएर जुन कुण्डमा निरन्तर निर्भय भएर सम्पूर्ण प्रकारका फिक्रीहरू छोडेर डरहरू छोडेर स्नान गर्दथे। यसै उसले विद्वानहरू त्यस तीर्थलाई मृग तीर्थ भन्दछन्। मनुष्य शरीर पाएर यानि पाउँदाखेरि फल चोरी गरेका पापले यस लोभी बाहुनले त्यही नै पहिलोपल्ट बानरको जन्म पाउँदो भयो। तब नारदले भने, तीनै लोकलाई पवित्र पार्ने अत्यन्त रमाइलो त्यस मृग तीर्थमा त्यो करोडौँ पापले भरिएको त्यस्तो दुष्ट बाँदरले त्यहाँ कसरी बस्न पायो, के कारणले बस्न पायो? हे तपोधन प्रभु, मेरो मनमा उठेको यो शङ्कालाई मेटाइदिनुहोस्। किनकि हे नाथ, तपाईँ जस्ता गुरुहरूको आफ्ना शिष्यहरूमा कहिल्यै पनि कुनै पनि कुरा शङ्का उठेको कुराहरू छन् भने त्यो मेटाइदिने आफूमा सामर्थ्य हुन्छ।
गोप्य कुरा छिपाउने कुनै पनि बानी हुँदैन नि सुतजीले भन्नुभयो, हे सम्पूर्ण प्रकारका ब्राह्मणहरू, यस्ता प्रकारले नारद मुनिले त्यो प्रश्न गरिसकेपछि ती मुनि श्री नारायणले भन्न थाल्नुभयो, जो अत्यन्त प्रसन्न हुनुहुन्थ्यो, तपस्याले नै आफ्नो शरीरलाई प्रज्वल बनाउनु भएको थियो, ज्वलित अथवा जाजल्यमान बनाउनु भएको थियो, त्यस्ता तपस्याका खानी नारायण भगवानले नारद मुनिलाई सत्कार गर्दै भन्नुभयो। नारायणले भन्नुभयो, उहिले कुनै समयमा चित्रकुण्डल भन्ने नामले विख्यात कोही ठुलो धनाढ्य वैश्य थियो। पतिव्रता धर्ममा परायण तारका नाम गरेकी उनकी पत्नी थिइन्। ती दुवै पति पत्नीले भक्तिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दथे। व्रत गर्ने भएका ती दुवैको व्रत गर्दा गर्दै पुरुषोत्तम महिना बित्यो। अनि अन्तिम दिन आएपछि आखिरी दिनमा प्रसन्नताले युक्त भएको त्यस चित्रकुण्डलले श्रद्धा भक्तिपूर्वक पत्नीका साथै रहेको छँदो यानि रहेर विधिपूर्वक पुरुषोत्तम महिनामा गरेको व्रतको उद्यापन गर्दो भयो। पुरुषोत्तमको त्यो उद्यापन विधि गर्नका लागि वेद वेदाङ्गमा पारङ्गत भएका अनि हरेक प्रकारका गुणहरूले भरिएका तथा पत्नी सहितका दम्पति ब्राह्मणहरूलाई बोलाएको थियो। हे नारद, त्यतिखेर त्यो कदर्य पनि धनका लोभले त्यहाँ धन पाइन्छ कि भन्ने आशाले त्यहाँ गएको थियो। उद्यापन विधि पूर्ण भएपछि कर्ता भएका जो चित्रकुण्डल थिए उनीहरूका परिवारले ठुला ठुला प्रशस्त दानले ती सम्पूर्ण दम्पति ब्राह्मणहरूलाई सन्तुष्ट पारे। ती सबै सन्तुष्ट भएर प्रसन्न भएपछि ती सबैलाई भूयसी दक्षिणा अर्थात् यहाँ आएर बसिदिएकोमा, यहाँ आएर मन्त्र वाचन गरिदिएकोमा, यहाँ आएर भोजन ग्रहण गरिदिएकोमा भनेर उनीहरूलाई भूयसी दक्षिणाहरू पनि प्रदान गरे। त्यो दिएको भूयसी दक्षिणाले तृप्त भएका ती अरू सबै ब्राह्मणहरू आफ्ना घर घरमा गए। किन्तु अति लोभी त्यो कदर्य नाम गरेको चाहिँ तिनै वैश्य चित्रकुण्डलका सामु धुरुधुरुँदै पिलपिलाउँदै उभियो। पिलपिलाउँदै उभिरहेर उसले विनयले नम्र भएर घुक्क घुक्क रोए जस्तो गर्दै सुक्क सुक्क सुकसुकाए जस्तो गर्दै भन्न लाग्यो, हे चित्रकुण्डल, हे वैश्य श्रेष्ठ, हे भगवत भक्तिका सूर्य समानका व्यक्तित्व, तपाईँले पुरुषोत्तम महिनाको व्रतको उद्यापन विधिपूर्वक अनि बडो धुमधामले राम्रोसित गर्नुभयो। त्यस्तो त यस पृथ्वी तलमा कहीँ पनि कसैले पनि गरेको छैन होला। तपाईँ आज कृतार्थ अथवा परिपूर्ण हुनुहुन्छ, हर तरहले भाग्यवान हुनुहुन्छ। जसले यसरी भगवानको आराधना गर्दछन्, आशीर्वादहरू प्राप्त गर्दछन्, तिनीहरू त्यस्ता भाग्यमानी नहुने कुरै भएन जो कि तपाईँले अत्यन्त भक्तिले पुरुषोत्तम भगवानको सेवा गर्नुभयो। तपाईँका पिता धन्य हुनुहुन्छ, तपाईँकी पतिव्रता माता पनि धन्य हुनुहुन्छ, जो दुवैले मिलेर तपाईँ जस्तो हरिभक्त छोरा पैदा गरे। यो पुरुषोत्तम महिना त झन् धन्य भन्दा पनि धन्य छ, धन्यहरूको पनि धन्य हो, जसको व्रत गर्नाले सम्पूर्ण प्रकारका मनुष्यहरू यस लोकको र परलोकको पनि शुभ फल प्राप्त गर्दछ। हे विशाम्पते, हे वैश्य श्रेष्ठ, तिमीले गरेको पूजा देखेर म त चकित भइगएँ। मैले यस्तो प्रकारले व्रत गरेको कहीँ पनि देखेको थिइनँ। अहो, तिमीले त साह्रै ठुलो कर्म गर्यौ, यस कुरामा कुनै सन्देह छैन। हे भूरिद, हे प्रशस्त दान गर्न सक्ने सामर्थ्य भएका दाता, हे गरिब ब्राह्मणहरूलाई दान दिने व्यक्तित्व, प्रसन्नतापूर्वक अरू नबोलाएका ब्राह्मणहरूलाई पनि थुप्रै धन दियो, किन्तु भाग्यहीन अभागी मलाई चाहिँ के कारणले नदिएको, म त यत्तिकै कुरेर बसिरहेको छु। यस्ता प्रकारले त्यस कदर्यले सम्झाइसकेपछि चित्रकुण्डलले उसलाई पनि मनज्ञ नै धन दियो। त्यो धन लिएर त्यो लोभी बाहुनले रमाउँदै प्रसन्नतापूर्वक भुइँभित्र लगेर गाडिदियो आफ्नै भागमा प्राप्त गरेको धन। त्यसपछि त्यहाँ फेरि पाएको छैन भनेर छल गरेर पाएको धन पनि लगेर आफ्नो घरमा, जहाँ उसले सदा सम्पत्तिहरू लुकाउने ठाउँ थियो, त्यहीँ लगेर त्यो द्रव्य पनि लुकाउँदो भयो। त्यहाँ उसले श्री पुरुषोत्तम भगवानको धुमधामको ठुलो पूजा देख्यो र आफूले धन दोब्बर धन पाउने लोभले भए पनि पुरुषोत्तम महिनाको र पुरुषोत्तमको पूजाको खुब प्रशंसा गर्यो। त्यसरी देखिएको पूजनमा शरीक भएको कारणले गर्दा अनि भगवानको पूजनको जसरी भए पनि सम्मान गरेको कारणले गर्दा, प्रशंसा गरेको कारणले गर्दा, त्यसको महात्म्यले र पुरुषोत्तम पूजाको प्रशंसाको महिमाले गर्दा धनकै लोभले गरिएको भए पनि उसले मृग तीर्थ नाम गरेको त्यस तीर्थमा बाँदरको जन्म भए पनि त्यो पवित्र ठाउँमा आएर जन्म लिन पाएको हो।
तब सुतजी महाराजले भन्नुभयो, दर्शनले प्रशंसाले अनि धनका लोभले गरिएको भए पनि प्रभावले दुष्ट बाँदरलाई उत्तम तीर्थको वास प्राप्त भयो भने हे ब्राह्मण हो, हे सम्पूर्ण मुनिवृन्द हो, श्रद्धाले भक्तिभावपूर्वक दाम्पत्य सहित भएर अथवा एक्लै भए पनि अत्यन्त भक्तिपूर्वक भई पुरुषोत्तम भगवानको दर्शन, त्यसै गरी स्तवन प्रशंसा गर्नेको त फेरि पुण्यको कुरै के कुरा गर्नु, उनीहरूको पुण्यलाई तुलना गरेर सम्भव हुँदैन। अनि नारदजी महाराजले भन्नुभयो, हे ब्राह्मण तपस्वी, हे मुनि श्री नारायण, राम्रा राम्रा रुखहरूले शोभिएको अनि असल शीतल जल रहेको तथा मनै हरण गर्ने घना बाक्लो छाया भएको जङ्गलमा त्यसले रहन पाउनुको कारण के हो? अब त्यो कारण बताउनुहोस्। उसको भविष्यमा के हुनेवाला छ ती सम्पूर्ण प्रसङ्गहरू पनि मलाई जान्ने इच्छा भइरहेको छ। यस्तो नारदजी महाराजको वचन सुनिसकेपछि मुनि श्री नारायणले भन्नुभयो, हे अनग निष्पाप नारद, आफ्नो शरीरबाट सम्पूर्ण प्रकारका पापहरूलाई हटाउनु भएका तन्मन वचनबाट धर्मको मात्रै पालना गर्नुभएका हे निष्पाप नारद, सुन्नाले मात्रै पनि पाप नाश हुने यस्तो स्थानमा रहन पाउनुमा के कारण छ? त्यो कारण सुन्न चाहने हजुरलाई म बताउँछु, लौ ध्यान दिएर सुन्नुहोस्। जब सकल ऐश्वर्य र चाहनाको पूर्ति गरिदिन सक्ने ती दशरथका छोरा रामले समुद्रमा पुल बाँधी पारी तरेर दुष्ट रावणलाई मार्नुभयो। आफ्नै प्राणप्रिय जुन सीता हुनुहुन्छ, हाम्रै जुन जगत जननी हुनुहुन्छ, सीता मातालाई हरण गरेर लङ्कामा लगेर राखेका जुन रावणहरू थिए उनीहरूलाई वध गरेर भगवान जति बेला फर्कनुभयो उहाँले आफ्ना भक्त विभीषणलाई छोडेर अरू कुनै पनि राक्षसलाई बाँकी राख्नु भएन र त्यसपछि अग्नि परीक्षा गरिएकी ती जानकीलाई पनि स्वीकार गर्नुभयो। तब रावण मारिएकाले प्रसन्न भएका ब्रह्मा शङ्कर इन्द्र आदि गरिएका देवताहरू त्यहाँ आए, हे राम तिमी वर माग भने। यति उनीहरूले भनेपछि आफ्ना भक्तहरूलाई भयरहित गराउने श्री रामचन्द्रजीले भन्नुभयो, हे सम्पूर्ण प्रकारका देवता गणहरू हो, यो कर्म त मैले मेरो आफ्नो कर्म गरेको हुँ, तैपनि संसारमा अब सजिलोसँग यज्ञ याग आदिहरू हुनेछन्, भगवानका नाम संकीर्तनहरू हुनेछन्, सम्पूर्ण जन खुसीले बाँच्न पाउनेछन्। यो कर्म यहाँ भएको छ। यदि यतिखेर मलाई वर दिन हजुरहरू चाहनु भएको छ भने मेरो कुरा अत्यन्त ध्यानपूर्वक श्रवण गर्नुहोस्। यहाँ जो युद्धको समयमा ती सुरवीर वानरहरू राक्षसहरूद्वारा मारिएका छन् उनीहरूका तीरहरूले गर्दा मुटु टुक्रा टुक्रा भएर अथवा सम्पूर्ण प्रकारका वानरहरूको शरीर छेदविच्छेद भएर उनीहरूले ज्यान गुमाउन विवश भएका छन्। ती सबैलाई मेरो आज्ञा अनुसार अमृत बर्साएर चाँडै नै बचाइदिनुहोस्। यस्तो भगवान श्रीरामको त्यो प्रकारको आशा देखाइसकेपछि भगवान श्रीरामले यस्तो प्रकारको आज्ञा दिइसकेपछि सम्पूर्ण भगवानहरूले देवहरूले हवस् त भगवान हामी त्यसै गर्छौँ यति भनेर ती ब्रह्मा शङ्कर इन्द्र आदि गरिएका देवताहरूले अमृत बर्साएर सबै जुन बाँदरहरू थिए ती बाँदरहरूलाई बचाइदिए। त्यसका पछि ती समस्त लडाकु बानरहरू धेरै बेर सुतेर उठेका जस्ता भएर जरक जुरुक उठेर जुन रामचन्द्र हुनुहुन्छ साक्षात् भगवान हुनुहुन्छ उहाँलाई प्रणाम गरे। अनि वरिपरि बानरहरूलाई राखेर पत्नी सीताका साथै आफू पनि पुष्पक विमानमा चढेर प्रसन्न मुखकमल भएका हाँसिला रामचन्द्रजीले भन्नुभयो हे सुग्रीव नाम गरेका बानर, हे हनुमान, हे ताराका छोरा, हे अङ्गद, हे जाम्बवान, तपाईहरूले बानरहरूको साथ रहेर मित्रले गर्नुपर्ने सारा कामहरू गर्नुभयो। अब तपाईहरू ती सबै बानरहरूलाई आज्ञा दिनुहोस्, किनकि तपाईहरूले आज्ञा गरिएका ती बानरहरू यहाँबाट जता जता मन लाग्छ उतै उतै जाउन्। यी दीर्घजीवी धेरै वर्ष बाँचिरहने बानरहरू जहाँ जहाँको जुन जुन वनमा बस्दछन् त्यहाँ त्यहाँका वृक्षहरू सधैँभरि फलफुलले लटरम्म भइरहनेछन्। नदीहरू जहाँ यिनीहरू जानेछन् त्यस्ता ठाउँका नदीहरू मिठा जलले भरिएका हुनेछन् अनि तलाउहरू पनि शीतल जल भएका राम्रा राम्रा रहिरहनेछन्। तिमीहरूलाई कसैले पनि धपाउन सक्ने छैनन्। लौ अब मेरो आज्ञाले तिमीहरू जता जता जान मन लाग्छ त्यतै त्यतै जानु। यसै कारण भगवान रामचन्द्रको अचूक प्रभावले जहाँ वानर जातिका सम्पूर्ण प्राणीहरू बस्दछन् त्यहाँका वनमा नदीहरू र मिठो स्वादिलो ओसिलो जल भएका तलाउहरू रहन्छन्। ती सुन्दर तलाउहरूका ठाउँमा त्यसै गरी नदीहरूमा सम्पूर्ण वानरहरूले विहार गर्दछन्।
अनि फुलपालुवा पातहरूले झ्याम्मिएका र लटरम्म भएका फलहरूले शोभिएका ठुला ठुला रुखहरू पनि त्यस्ता प्रकारका जङ्गलहरूमा रहन्छन्। परन्तु नजानिकन अज्ञानले हुन गएका पूर्व जन्मका सुख दुःखहरू जहाँ गएर जन्तु जन्मिए पनि त्यहाँ ती अवश्य नै साथ लागेर जान्छन्। जसरी मानिस हिँडिसकेपछि छायाले उसको पछि छोड्दैन, त्यस्तै गरेर हामीले जन्म जन्ममा गरेका कर्मले गर्दा तिनले सिर्जना गरेका जुन अन्य फलहरू रहेका छन्, हामी जुन जन्म लिए पनि जस्तो अवतार लिए पनि हामी तिनीलाई साथमै लिएरै जानुपर्दछ। उनीहरू पछि नै लागेर आउँछन्, किनकि नभोगिकन सुकर्म वा कुकर्मको भोग सकिँदैन, त्यसबाट पार पाइन्न भन्ने यस्तो वेदको ठोकुवा वचन रहेको छ। तत्पश्चात फेरि मुनि श्री नारायणले भन्नुभयो, हे अनि मृग तीर्थमा जन्मिएको त्यो बाँदर त्यहाँ पर्वत समान विशाल हुँदै बढ्दै गयो। आफ्नो शरीरको रूप बढ्दै गएर बानर भएर जन्मिएको त्यो लोभी बाहुन पूर्व जन्मका पापले खान पिउन नसकेर सही नसक्नुको भोग प्यासले व्याकुल हुँदै त्यहाँको वनमा घुमफिर गर्ने गर्थ्यो। किनकि जन्मैदेखि उसको मुखमा पित्तको प्रभावले उब्जिएको एउटा ठुलो प्रकारको पीडा हुन्थ्यो, जसलाई सहन गर्न उसलाई अत्यन्त गाह्रो हुन्थ्यो। जुन पीडाले मुखको घाउबाट दिनरात रगत चुहिरहन्थ्यो। अत्यन्त पीडाले गर्दा केही पनि खान सक्दैनथ्यो। बानरको चञ्चल स्वभावले गर्दा सधैँ रुखहरूबाट असल राम्रा फलहरू तोडेर मुख नजिकै लगेर धेरै नै फलहरू आफूले खान नसकेर मुखमा धेरै दुःख भएर भित्रबाट भोक लागेको छ, तर त्यो भोकलाई मेट्न नसकेर आफ्नो दुखाइले गर्दा आफ्नो रगतले गर्दा ती फलहरू फेरि भुइँमा फालिदिन्थ्यो। पीडाले गर्दा त्यो बानर कहीँ पनि एकै ठाउँमा रहन सक्दैनथ्यो। कहिले यता भौतारिन्थ्यो, कहिले उता भौतारिन्थ्यो। दुःखको भुमरीमा परेर ड्वाडर हुन्थ्यो, परन्तु उसलाई त्यहाँबाट उद्धार गरिदिने कोही थिएन। त्यो दुःख रूपी सागरबाट उद्धार गरिदिने कोही थिएन। एक रुखबाट अर्को रुखमा जाँदाखेरि मर्न पाए पनि हुन्थ्यो, म बाँच्नुको के अर्थ भनेर सोच्दथ्यो। यस्तैमा कुनै दिन यो रुखबाट अर्कोमा जान उफ्रँदाखेरि बिचैमा भुइँमा फत्रक्क झर्यो र अत्यन्त दुखित भएर बिलाप गर्न लाग्यो। गोडो भाँचिएको नि जिउ थिलथिलिएको त्यो बाँदर पानीबाट निकालिएको माछो जस्तो छटपटाउँदै क्वा घुँ गर्दै रुँदै बस्न थाल्यो। कमजोरीले शिथिल शरीर भएको विभिन्न प्रकारका घाउहरूले गर्दा शरीर अनि त्यसपछि अनुहार पनि गलत पाकेको भोकले र प्यासले गर्दा दिनानुदिन व्याकुल बन्दै गयो। त्यस्तै घाउको रोगले दुखेर मक्किएर हल्लेका उसका सबै दाँतहरू पनि पुकु झर्न थाले। पूर्व जन्ममा गरेका त्यतिशय पापले यो जन्ममा यस्तो प्रकारको दुःख पाउनु पर्यो। यस्तै प्रकारले दिनहुँ भोकै रहँदै दैव संयोगले पुरुषोत्तम महिना आयो। त्यस पुरुषोत्तम महिनामा पनि त्यसै गरी जाडो बतास आदिले दुःख पाएकै रह्यो। उसलाई उद्धार गर्ने कोही भएन। त्यही जुन नाङ्गो ठाउँ थियो अथवा त्यो जुन तलाउको आडको ठाउँ थियो, त्यसैमा अत्यन्त दुःखपूर्वक रहँदो भयो। कुनै बेला कृष्ण पक्षमा घना जङ्गलमा विचरण गर्दा तीर खाएको त्यो बानर कुनै कुण्डको नजिकै पुगेर पनि पानी पिउन सकेन। भोकले व्याकुल त्यो बानर आफ्नो चञ्चलताले गर्दा त्यहाँ एउटा अग्लो रुखमा चढ्दो भयो। एउटा रुखबाट अर्को रुखमा उफ्रेर यता उता गरिराख्दा त्यहाँबाट झुक्किएर जुन त्यो तलाउ रहेको थियो अथवा त्यो बिचको खाली ठाउँ रहेको थियो त्यहाँ खस्यो र धेरै दिनदेखि भोकै रहेकोले इन्द्रियहरू शिथिल भएर मक्काएकोले गर्दा ती कमजोर त्यो बाँदर कसै गरी कुण्डको किनारमा आयो। जुन किनारको बिचमा परेको थियो अथवा जुन त्यो कुण्डको बिचमा परेको थियो छेउमा आयो र त्यहीँ थचक्क बस्यो। त्यहाँबाट उता सर्ने उसमा कुनै पनि प्रकारको सामर्थ्य भएन। धेरै समयपछि नखाएको कारणले गर्दा न उसको शरीरमा तागत थियो, न उसको शरीरमा कुनै धर्मले गर्दा कुनै तेज थियो। ऊ अत्यन्त मलिन भएर त्यो तलाउको छेउमा रहन थाल्यो। यस्तै प्रकारले त्यस बाँदरका दशमीका दिनदेखि 4 दिन पुरुषोत्तम महिनामा त्यसै कुण्डका किनारमा लडी गर्दै बिते, रुँदै बिते। 5औं दिन आएपछि सूर्य भगवान दिनको बीच भागमा गएको बेलामा अर्थात् मध्याहमा तीर्थको जलले शरीर भिजेको त्यो बाँदर प्राणरहित भएर लम्पसार पर्यो अथवा उसको प्राण पखेरु त्यो बाँदर रूपी शरीरबाट उडेर गयो। अनि त्यस शरीरलाई त्यागेर सारा पापहरू छुटेको उक्त त्यो जुन बाँदरको रूपमा आएको आत्मा थियो त्यो कदलेको आत्मा कञ्चन अनि निष्पाप हुन पुग्यो।
तब तुरुन्तै राम्रा राम्रा चम्किला गरगहनाले वेशभूषाले शोभिएको अनि कमलको पत्र जस्तो श्याम वर्ण भएको तथा करोडौँ कामदेव जस्तो सुन्दर एवं चमचम चम्किने रत्नहरू जडेको किरीट पहिरेको र अति राम्रो माछाका आकारको कुण्डल लगाएको अनि पवित्र टल्किने पहेँलो वस्त्र धारण गरेको तथा कम्मरमा असल असल प्रकारका रत्नहरू भएको कर्धनी बेरेको अनि चम्किने बाजुवाला पहिरेको र त्यस्तै औँठी हारहरूले शोभिएको एवं नीला घुङ्रिएका चिल्ला केसले ढाकिएको सुन्दर मुहार भएको दिव्य देह प्राप्त गर्दो भयो। अनि त्यसै बेला त्यहाँ विभिन्न प्रकारका वाद्यवादनहरूको स्वर गुन्जिन थाल्यो, दमाहाहरू बजेको आवाज आउन थाल्यो, मादल झ्यालीका साथमा मिठा मिठा स्वरहरू गुन्जिन थाले भने जुन भगवानको जस्तै बेडु रहेको छ, जुन मुरली रहेको छ, उसको पनि ठुलो ध्वनि अत्यन्त मधुर ध्वनि घन्किन थाल्यो तथा वरिपरि आएर अप्सराहरू नाचिरहेको अनि गन्धर्वहरू र किन्नरहरूले गाना गाइरहेको गीतहरू गाइरहेको एवं सम्पूर्ण प्रकारका भगवानका भक्तहरूले खचाखच भरिएको दिव्य विमान तुरुन्तै त्यहाँ आइपुग्यो। यस्तो विमानलाई देखेर अत्यन्त भाग्यमानी दिव्य देह धारण गरेको त्यो बाँदर अत्यन्त खुसीले गर्दाखेरि पागल होला जस्तै भयो। यो पुण्यात्माहरूलाई जसले जीवनभर धर्म गर्दछन्, जीवनभर दान गर्दछन्, जन्म जन्मसम्महरूको सेवा गर्दछन्, भगवानको सदा भजन कीर्तन गर्दछन्, व्रत उपवासहरू गर्दछन्, त्यस्ता व्यक्तित्वहरूले मात्रै पाउने यो जुन स्वर्गीय विमान रहेको छ, यो ठुलो विमान रहेको छ, यो म जस्तो पापीलाई लिनका लागि भनेर यहाँ कसरी आएको छ, यो कसरी सम्भव भयो भन्ने यस्तो मनमा नै सोच्दै अत्यन्त आश्चर्यचकित हुँदो भयो। तब त्यस विमानका सामु उभिएपछि कुनै अप्सराले त्यसका उप चन्द्रमा जस्तो सेतो छाता ओढाइन्। कुनै अप्सराहरू प्रसन्नतापूर्वक त्यसको दुईतिर उभिएर दुई चामर डोलाउन थाले। कति अप्सराहरू पान भरिएका थाली हातमा लिएर उभिएका थिए, कति अप्सराहरू चाहिँ नाच्नमा मस्त थिए, कति चाहिँ स्वर गङ्गाको जलले भरिएको सुनको झारी लिएर त्यहाँ खडा भए, कति हातमा बाजा लिएर जुन गीतहरू गाउनमा त्यसै गरी बाजाहरू बजाउनमा मस्त भएर अगाडि रहिरहेका थिए। त्यो समय त्यो पल हेरेर आँखा नथाक्ने, त्यसै गरी सुनेर कान नथाक्ने, त्यसै गरी भोगेर मन नथाक्ने खालको थियो। यस्ता प्रकारले त्यस ऐश्वर्यलाई देखेर त्यो पहिलेको बाँदर त बनाइएको चित्र जस्तो हुँदो भयो। अर्थात् केही समय अघिसम्मको जुन मेरो रूप थियो, केही समय अगाडिसम्मको जुन मेरो जिन्दगी थियो, त्यो त एउटा सपना मात्रै थियो जस्तो उसलाई लाग्न थाल्यो। त बाँदरले दिव्य स्वरूप धारण गरेको बाँदरले फेरि सोच्न थाल्यो, यो के हो, म जस्तो दुष्ट पापीलाई कुन पुण्यले यो सब प्राप्त भयो? मेरो केही पनि पुण्य कर्म छैन जुन पुण्यले म अहिले हरि भगवानको परम धाममा प्राप्त हुन सकूँ, परम धाममा जान सकूँ। श्री नारायणले नारदजीलाई भन्नुभयो, यस्तो तर्क वितर्क गरिरहेको त्यो कदरियाले सुखको ठुलो खजाना त्यो दिव्य विमानलाई अगाडि देखेर चित्तमा बडो आश्चर्य मान्दै अकमक्कमा पर्न गयो। तब ती हरिका पार्षद जो पुण्यशील र सुशील नाम गरेका रहेका छन्, उनीहरूले उसको हृदयको ठुलो अभिप्राय जानेर आफ्ना दुवै हात जोडी विनयपूर्वक अति नम्र भई अगाडि उभिएर झुकी उसको पाउमा ढोगेर त्यो बाँदरको जुनी त्यागेर दिव्य देहको भएर अगाडि रहेको उस कदरियालाई सुन्दर वचन भन्न लागे। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममा समाहात्म्ये श्री नारायण नारद संवादे कदर्योपाख्याने कपि जन्मनि विमानागमनं नामाष्टाविंशोऽध्याय। हरये नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद् गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। ॐ
नमो ब्रह्मण्डदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हरिः ॐ तत्सत्। श्रीकृष्णार्पणमस्तु।